कृषि तथा पशुपक्षी विकास मंत्री डाक्टर वेदराम भूषालले सरकारले फलफूल उत्पादन खरीद गर्ने क्षमता नराख्ने बताएका छन्। बिहीबार प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिको बैठकमा बोल्दै मन्त्री भूषालले फलफूल उत्पादन गर्ने क्षमता राख्न नसक्ने बताएका हुन्। उनले सरकारले नेपालमा फलफूल उत्पादन र उत्पादन खरिद गर्नुपर्ने कुरा उठे पनि सरकारले खरिद गर्न नसक्ने बताए। मन्त्री भूषालले सरकारले उत्पादन खरिद गर्ने भए व्यापार गर्नुपर्ने तर्क गर्दै सरकारले व्यापार गर्न सम्भव नभएको उल्लेख गरे। उनले सरकारले उत्पादित वस्तुको समर्थन मूल्य तोक्ने काम मात्र गर्न सक्ने बताउँदै सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीले केही वस्तु बिक्री वितरण गरिरहेको भन्दै क्षमता भन्दा बाहिर काम गर्न नसक्ने स्पष्ट पारे। मन्त्री भूषालले सरकारले खारेज गरेको दुग्ध विकास बोर्ड र कपास विकास समितिका विषयमा छलफल भइरहेको समेत उल्लेख गरे। उनले कृषि पशुपक्षी विकास मन्त्रालयबाट खारेज हुनुपर्छ भन्ने प्रस्ताव नगरेको स्पष्ट पारे। उनले रासायनिक मल निजी क्षेत्रलाई गुणस्तरीयताको ग्यारेन्टी र अनुदान दिने निश्चितता नभएसम्म निजी क्षेत्रलाई दिन नसकिने बताए। उनले उत्पादन वृद्धि गर्न किसानलाई अनुदान चाहिन्छ भन्ने र निजी क्षेत्रलाई मल आयात गर्न दिँदा किसानले अनुदान पाउन नसक्ने बताए। उनले सरकारले रासायनिक मललाई अत्यावश्यक वस्तुको सेवामा राखेर आयात र वितरण गरिरहेको भन्दै मल वितरणमा स्थानीय सरकारलाई पनि जिम्मेवार बनाउन आवश्यक रहेको औल्याएका छन्। फलफूल उत्पादन गर्नेदेखि उत्पादन खरिद गर्नेसम्मका कुराहरू, उत्पादन खरिद गर्ने त यो मनोगत कुरा हो, अहिले हामी त्यो क्षमता राख्दैनौँ होइन। सरकारले उत्पादन खरिद गर्ने क्षमता राख्दैन, त्यसो गर्न थाल्दाखेरि फेरि सरकारले व्यापार गर्न थाल्नुपर्छ होइन। सरकार व्यापार गर्ने कि नगर्ने भन्ने हुन्छ, यो चाहिँ सम्भव छैन। सरकारले गर्ने भनेको चाहिँ त्यही समर्थन मूल्य तोक्ने नै कुरा हो र आफ्ना कतिपय संरचना जस्तो अहिले हामी चाहिँ खाद्य तथा व्यापार कम्पनी मार्फत चाहिँ सरकारले किन्न लगाउँछ होइन, सहकारीहरूले किन्न लगाउँछ, सहकारीहरूले किन्न लगाउँछ त्यो गर्ने हो। त्योभन्दा अर्को चाहिँ अहिले तत्कालले गर्न सक्ने हाम्रो क्षमताले भ्याउँदैन, हाम्रो जत्रो क्षमता छ त्यही अनुसारको काम गर्नु पऱ्यो। यो दुग्ध विकास बोर्ड र कपास विकास समिति मन्त्री भूषालले कालीमाटी तरकारी बजारमा टमाटर किसान वा व्यापारी कसले फालेको हो भन्ने कुराको छानबिन गर्ने पनि बताएका छन्। उनले टमाटर किसानले नभएर राजनीतिबाट प्रेरित भएर फालिएको आरोप लगाए। कृषि मन्त्रालयसँग अघिल्लो दिन एक खालको सहमति गर्ने, भोलिपल्ट उल्टो काम भएकाले शंका रहेको पनि उनको भनाइ छ। मैले चाहिँ जुन दिन टमाटर फालियो त्योभन्दा अघिल्लो दिन बिहान कालीमाटीको त्यहाँ बजार विकास समिति भन्ने छ, बजार फलफुल तथा तरकारी बजार हुन्छ, त्यसको समिति छ, त्यो समितिको बैठक बसालेर उहाँहरूलाई मैले तिनवटा निर्देशन दिएको थिएँ। तपाईँहरूले यो चाहिँ बजारमा व्यवस्थित गर्नु पऱ्यो, यो चाहिँ नि सरकारकै सञ्चालनमा रहेको चाहिँ नि बजार हो, यो बजारले चाहिँ मूल्य व्यवस्थित गर्नका निम्ति योगदान गर्न सक्छ, त्यस कारणले तपाईँहरूले चाहिँ यो अहिले खास गरिकन टमाटरको मूल्य किसानबाट खरिद गर्ने मूल्य र उपभोक्ताले किन्ने मूल्यको बिचमा धेरै ठुलो अन्तर देखियो। किसानबाट 8 रुपियाँदेखि 13 या 14 रुपियाँसम्म खरिद गर्ने, तर उपभोक्ताले पाउने बेलामा किन्ने बेलामा चाहिँ 40-50 रुपियाँ पर्ने जुन अवस्था देखियो, चाहिँ एकदमै बेठिक भयो, ठुलो चाहिँ नि अन्तर भयो। यस्तो अन्तर चाहिँ हुनु हुँदैन, यो अन्तरलाई घटाउनुहोस्, किसानलाई थप दिनुहोस्, उपभोक्तालाई घटाइदिनुहोस् भनेको थियो। कालीमाटीको फलफूल तथा तरकारी बजार व्यवस्थापन समिति बैठक बसेर बजार व्यवस्थित गर्न, टमाटरको मूल्यमा किसानबाट खरिद गर्ने मूल्य र उपभोक्ताले किन्ने मूल्यको बीचको अन्तर घटाउन र बजारमा किसानसँग खरिद गर्ने, थोक बिक्री गर्ने मूल्य र खुद्रा बिक्री मूल्य टाँस्न निर्देशन दिइसकेको मन्त्री भूषालको भनाइ छ। यस्तो मूल्य राख्दा अन्य बाहिरको मूल्यलाई प्रभाव पर्ने बताइए पनि भोलिपल्ट उल्टो सडकमा टमाटर फालिएको उनको भनाइ छ। 7 स्टार फोकीका लागि राधिका जोशी, काठमाडौँ।